Set 19, first question. Insert an aeroplane symbol below the last text. Last text को मुनिपट्टि एउटा एरोप्लेन सिम्बल चाहिँ हामीले इन्सर्ट गर्नु पर्यो ठीक छ र्यान्डम टेक्स्ट ल्याउँदैछु ओके अब यो लास्ट टेक्स्टको मुनिपट्टि एरोप्लेन सिम्बल चाहिएको छ त्यसैले सिम्बलको लागि हामी जहिले पनि इन्सर्टमा क्लिक गर्छौं र त्यसपछि यो सिम्बल्सको यो ड्रप डाउनमा क्लिक गर्छौं है अनि त्यसपछि मोर सिम्बलमा क्लिक गर्छौं सिम्बलहरुको लागि चाहिँ हामीले यो WINGDINGS विङडिङ्स यो नोट गर्नु होला विङडिङ्स र विङडिङ्स 2 मा सिम्बल हुन्छ र यहाँले त्यो दुईटामा पनि भेट्नु भएन भने चाहिँ वेबडिङ्स भन्ने हुन्छ WEB वेब DINGS डिङ्स यतिमा चाहिँ सिम्बलहरु हुन्छ अब एरोप्लेन सिम्बल कहाँनेरि छ म यहाँ खोज्दै छु है एरोप्लेन सिम्बल हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ ओके यहाँ रहेछ यहाँ क्लिक गरेर इन्सर्टमा क्लिक गरे मैले अनि क्लोजमा क्लिक गरे मैले ठीक छ एरोप्लेन सिम्बल यसरी आएको छ यसलाई फन्ट पनि बढाउन सकिन्छ है त ओके यसरी यो क्वेशन सल्भ गर्न सक्यो अब नेक्स्ट क्वेशन इन्सर्ट वर्ड आर्ट विथ टेक्स्ट PSC प्राक्टिकल लेखेर एउटा वर्ड आर्ट चाहिँ इन्सर्ट गर्नु पर्यो ठीक छ यो एरोप्लेन भन्दा मुनिपट्टि मैले क्लिक गरे वर्ड आर्ट इन्सर्ट गर्नको लागि चाहिँ इन्सर्ट ट्याबमा छौं अहिले हामी इन्सर्ट ट्याबमा छैनौं भने पनि यसमा क्लिक गर्नु पर्यो र त्यसपछि राइट ह्यान्ड साइडमा यहाँ वर्ड आर्ट छ यो वर्ड आर्टमा क्लिक गरेर एउटा जुनसुकै अप्सन चुज गरे पनि भयो यसमा क्लिक गरे मैले अब यहाँ टाइप गर्नु पर्यो PSC प्राक्टिकल PSC प्राक्टिकल यो चाहिँ वर्ड आर्ट ओके यसरी हामीले वर्ड आर्ट पनि इन्सर्ट गर्न सकिन्छ ओके अब नेक्स्ट क्वेशन नम्बर 3 इन्सर्ट एनी पिक्चर एन्ड एड क्याप्सन एज पिक्चर 1 हामीले जुनसुकै एउटा पिक्चर इन्सर्ट गर्नु पर्यो र त्यसको क्याप्सन चाहिँ पिक्चर 1 दिनु पर्यो ठीक छ हामीलाई पिक्चर इन्सर्ट गर्न आउँछ है हामीले अलरेडी गरिसकेको छौं इन्सर्टमा क्लिक गर्छौं र त्यसपछि पिक्चरमा क्लिक गर्छौं अहिलेलाई मैले यही नै पिक्चर युज गरे यसलाई इन्सर्टमा क्लिक गरे अब पिक्चर ठुलो साइजमा छ यसलाई थोरै यो साइजबाट घटाउँ यो पोइन्टबाट यसरी सानो बनाउँदै छु म यो पोइन्टबाट ओके अब यो पिक्चरको चाहिँ क्याप्सन पिक्चर 1 दिनु पर्यो है यसको लागि चाहिँ राइट क्लिक गर्ने पिक्चरमा र त्यसपछि यहाँ इन्सर्ट क्याप्सन लेखेको हुन्छ यो इन्सर्ट क्याप्सनमा क्लिक गर्नु पर्यो ठीक छ अब फिगर देखाइरहेछ फिगर 1 लेखिरहेछ यो लेभल हामीले चेन्ज गर्नु पर्यो ठीक छ अब यो क्वेशनमा चाहिँ पिक्चर 1 भनेको छ त्यही भएर हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि पिक्चर लेख्नु पर्ने हुन्छ ओके अब न्यू लेभलमा क्लिक गरेर यहाँ पिक्चर टाइप गर्ने PICTUR पिक्चर लेखेर ओके मा क्लिक गर्ने ठीक छ अब पिक्चर भइसकेपछि 1 अटोमेटिक यसरी देखाउँछ ओके मा क्लिक गर्ने पिक्चरको मुनिपट्टि पिक्चर 1 भनेर क्याप्सन चाहिँ यसरी आइसकेको छ यसरी यो क्वेशन पनि सल्भ गर्न सकिन्छ अब नेक्स्ट क्वेशन इन्सर्ट पेज नम्बर इन देवनागरी नम्बर फर्मेट हामीले चाहिँ पेज नम्बर लगाउनु पर्यो तर नेपालीमा लगाउनु पर्यो देवनागरी फर्मेटमा लगाउनु पर्यो ठीक छ यसको लागि हामीसँग अहिले एउटा मात्र पेज छ है म चाहिँ धेरै पेज बनाउँदै छु कन्ट्रोल एन्टर ओके अब यहाँलाई थाहा छ पेज नम्बर इन्सर्ट गर्नको लागि चाहिँ हामी इन्सर्टमा क्लिक गर्छौं र त्यसपछि यहाँ पेज नम्बर भन्ने छ यसमा क्लिक गरेर बटम अफ पेज म मिडलमा लगाउँदै छु ओके 1 2 3 आइसकेको छ तर अब हामीलाई चाहिएको छ नेपालीमा देवनागरी फर्मेटमा लाउनु पर्ने छ त्यही भएर हामीले के गर्नु पर्यो भने यो एउटा फर्स्टकोलाई सिलेक्सन गर्ने र त्यसपछि होम ट्याबमा जाने र फन्ट चेन्ज गरिदिने फन्टमा चाहिँ जस्तै मर्कन्टाइल MERCANTIL यो मर्कन्टाइल फन्ट यसरी इन्टर गर्ने यसरी देवनागरी फर्मेटमा चेन्ज हुन्छ ओके यहाँको सिस्टममा चाहिँ मर्कन्टाइल भन्ने फन्ट छैन भने फन्टासी हिमाली गर्दा पनि हुन्छ है त ओके यसरी यहाँले चाहिँ देवनागरी फर्मेटमा चाहिँ पेज नम्बर चाहिँ लगाउन सक्नुहुन्छ ठीक छ चेन्ज पेज साइज टु लिगल हामीले पेज साइज चाहिँ लिगल बनाउनु पर्यो ठीक छ यसको लागि एकदमै सजिलो क्वेशन यो पेज लेआउटमा जाने र त्यसपछि साइजमा जाने अब यसमा लिगलमा क्लिक गरिदिने ओके पेज साइज चाहिँ हाम्रो लिगल भइसकेको छ ओके सेट 20 ओके फर्स्ट क्वेशन सेट द पेज बोर्डर टु बक्स हामीले पेज बोर्डर बक्स लगाउनु पर्यो एकदमै इजी क्वेशन हामी पेज लेआउटमा छौं अहिले पेज बोर्डरमा क्लिक गरौँ र त्यसपछि बक्समा क्लिक गरौँ र त्यसपछि होल डकुमेन्ट ओके मा क्लिक गरौँ यसरी चाहिँ हामीले बक्स पेज बोर्डर चाहिँ लगाउन सकिन्छ अब सेकेन्ड क्वेशन सेट वाइड पेज मार्जिन हामीले पेज मार्जिन वाइड चुज गर्नुपर्ने छ ठीक छ ओके अब यसको लागि हामी अहिले पेज लेआउटमा छौं
मार्जिनमा क्लिक गरौँ र त्यस पछाडि यहाँबाट वाइड भन्ने अप्सन छ, यो यसमा क्लिक गरौँ। यसरी यो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन, इन्सर्ट अ फुटनोट फर लास्ट वर्ड अफ फर्स्ट प्याराग्राफ। लास्ट वर्ड अफ फर्स्ट प्याराग्राफको लास्ट वर्डलाई चाहिँ हामीले फुटनोट इन्सर्ट गर्नु पर्यो। के इन्सर्ट गर्नु पर्यो भन्ने चाहिँ यसमा दिएको छैन। ओके, फर्स्ट प्याराग्राफको लास्ट वर्ड भनेको यो लुक। ओके, लुक भन्ने छ। यसलाई चाहिँ अब फुटनोट इन्सर्ट गर्नको लागि हामी के गर्छौँ, रेफरेन्स भन्ने ट्याबमा र त्यस पछाडि यहाँ फुटनोटमा क्लिक गर्छौँ। अब यहाँनेरि फुटनोटमा चाहिँ लास्ट वर्ड अफ फर्स्ट, ओके, यसरी चाहिँ ऱ्यान्डम टेक्स्ट लेखे पनि हुन्छ। हामीलाई यो लेख्नु भनेको छैन, त्यसरी मैले लास्ट वर्ड अफ फर्स्ट प्याराग्राफ लेखिदिएँ। ओके, यसरी हामीले फुटनोट लगाउन सक्छौँ। यहाँले देख्न सक्नुहुन्छ यो लुकमा चाहिँ 1 देखाइरहेको छ। यो 1 भनेको चाहिँ यहाँको यो फुटनोट यो 1 हो, यहाँ पनि 1 छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। ओके, क्वेसन नम्बर 4, सेड फर्स्ट प्याराग्राफ विथ ब्लू कलर। हामीले फर्स्ट प्याराग्राफलाई चाहिँ ब्लू कलरले सेडिङ गर्नु पर्यो। फर्स्ट प्याराग्राफलाई सिलेक्सन गर्ने, ट्रिपल क्लिक। अब ब्लू कलरको सेडिङ लगाउनको लागि हामी जान्छौँ होम ट्याबमा र त्यस पछाडि यहाँनेरि सेडिङ भन्ने अप्सन छ, यो ड्रप डाउनमा क्लिक गर्छौँ र त्यस पछाडि ब्लू कलरको सेडिङ हामी यहाँबाट लगाउँछौँ है। ओके, यसरी चाहिँ हामीले सेडिङ लगाउन सक्छौँ। नेक्स्ट क्वेसन, इन्सर्ट एनी पिक्चर एज वाटरमार्क होरिजेन्टली। हामीले चाहिँ वाटरमार्कको रूपमा चाहिँ एउटा पिक्चर इन्सर्ट गर्नु पर्यो, होरिजेन्टल वाटरमार्कको रूपमा। ठिक छ। ओके, यसको लागि हामी जान्छौँ पेज लेआउटमा र त्यस पछाडि यो वाटरमार्कको ड्रप डाउन एरोमा क्लिक गर्छौँ। अब त्यस पछाडि कस्टम वाटरमार्कमा जान्छौँ। अब यसमा दुईवटा अप्सन छ, एउटा टेक्स्ट वाटरमार्क छ, अर्को पिक्चर वाटरमार्क छ। यो टेक्स्ट वाटरमार्कमा यहाँ क्लिक गरेर हामीलाई टेक्स्ट लेख्नु भनेर दियो भने चाहिँ यहाँ टेक्स्ट लगाउने, कलरहरू छान्ने, अनि त्यस पछाडि लेआउटमा डायगनल हो कि होरिजेन्टल हो यहाँबाट चुज गर्ने। तर हामीलाई पिक्चर भनिरहेछ, यहाँ पिक्चरमा क्लिक गर्ने र त्यस पछाडि यहाँबाट सेलेक्ट पिक्चर गर्ने। तर यो क्वेसनले के भनेको छ भने यसमा होरिजेन्टली पनि भनेको छ, यसमा होरिजेन्टल भन्ने अप्सन छैन। यहाँनिर अहिले डायगनल सेलेक्ट भइरहेको छ। त्यसैले पहिला टेक्स्ट वाटरमार्कमा गएर यसलाई होरिजेन्टल बनाउने र त्यस पछाडि पिक्चर वाटरमार्कमा जाने अनि सेलेक्ट पिक्चरमा जाने अनि यहाँहरूको कम्प्युटरबाट एउटा पिक्चर चुज गर्ने अनि इन्सर्टमा क्लिक गर्ने। ओके, पिक्चर देखाइसकेको छ र यहाँ होरिजेन्टल पनि सेलेक्टेड छ। अब ओकेमा क्लिक गर्ने। ठिक छ। अब यति गरिसके पछाडि यहाँहरूको वाटरमार्क चाहिँ एप्लाई भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ हामीले यो वाटरमार्कलाई सेट गरिसकेका छौँ। इन्सर्ट इन मार्जिन ड्रप क्याप फर द सेकेन्ड प्याराग्राफ। हामीले सेकेन्ड प्याराग्राफमा चाहिँ इन मार्जिन ड्रप क्याप लगाउनु पर्यो है, इन मार्जिन ड्रप क्याप। ओके, अब यसमा चाहिँ यो सेकेन्ड प्याराग्राफ भन्ने बित्तिकै हामीले सेकेन्ड प्याराग्राफको पहिलो वर्डलाई भन्ने बुझ्नु पर्यो। यो ड्रप क्याप जहिले पनि फर्स्ट वर्डलाई मात्रै लाग्छ है, फर्स्ट लेटरलाई भनौँ अझ। यहाँ क्लिक गर्ने फर्स्ट लेटरमा र त्यसपछि जाने इन्सर्टमा र त्यस पछाडि ड्रप क्यापमा जाने। ड्रप क्यापमा गइसके पछाडि यहाँ इन मार्जिन भन्ने अप्सन हुन्छ, यो इन मार्जिनमा क्लिक गर्ने। यसरी इन मार्जिन ड्रप क्याप चाहिँ यसरी लागिसक्यो। ठिक छ, हाम्रो यो क्वेसन सल्भ भयो। र यो यसको पनि अप्सनहरू सोध्यो भने यो यति लाइन भन्ने पनि सोध्यो भने चाहिँ ड्रप क्याप अप्सनमा गएर चाहिँ हामीले फन्ट यहाँबाट चुज गर्न सक्यौँ र लाइन टु ड्रप अहिले 3 लाइन ड्रप भइरहेको छ। फर्स्ट लाइन, सेकेन्ड लाइन, थर्ड लाइन। यसमा 3 लाइन ओगटिरहेको छ, योभन्दा बढी पनि बनाउन सकिन्छ। र अर्को कुरा चाहिँ डिस्टेन्स फ्रम टेक्स्ट अहिले 0 छ, यो पनि सोध्न सक्छ कहिलेकाहीँ। डिस्टेन्स फ्रम टेक्स्ट चाहिँ 0.3 अथवा 0.5 त्यस्तो सोध्न सक्छ। त्यो सोध्यो भने यहाँबाट हामीले सेट गर्न सकिन्छ। ठिक छ। अब जाउँ नेक्स्ट क्वेसनमा। क्रिएट डकुमेन्ट विथ 4 पेजेस एन्ड इन्सर्ट हेडर स्किल टेस्ट टु अड पेजेस एन्ड पिएससी टु इभन पेजेस। यो क्वेसन थोरै फरक छ। 4वटा पेज बनाउने र त्यस पछाडि स्किल टेस्ट लेख्ने अड पेजमा र त्यस पछाडि पिएससी लेख्ने इभन पेजमा। ठिक छ। ओके, यसको लागि पहिले 4वटा पेज बनाऊँ। यहाँले कन्ट्रोल एन्टर गर्नुहोस् एकचोटि, फेरि कन्ट्रोल एन्टर, फेरि एकचोटि कन्ट्रोल एन्टर। ओके, हाम्रो 4वटा पेज भएको छ। अब हामीले के गर्नु पर्यो भने फर्स्ट पेजमा गएर चाहिँ हेडर एक्टिभ गर्नको लागि यो जुन व्हाइट स्पेस छ यसमा डबल क्लिक गर्ने, हेडर एक्टिभ भयो। अब हाम्रो यहाँनेरि यो हेडर एन्ड फुटर टुल भन्ने छ, यसमा डिजाइन भन्ने ट्याब छ।
यो ट्याबमा यहाँ डिफ्रेन्ट अड एन्ड इभन पेजेस छ, यसमा चेक लगाउने। ठिक छ, यो चेक लगाए पछाडि अब यसमा अड पेज हेडर, अर्को तलपट्टि हामी सार्दै जाउँ इभन पेज हेडर छ। अब अड पेज हेडरमा अडमा दिएको टेक्स्ट लेख्ने र इभनको इभनमा लेख्ने। जस्तै हाम्रो अहिले के दिइरहेको छ, जस्तो अडमा स्किल टेस्ट दिइरहेको छ है, जस्तो यो अड हो, यसमा स्किल टेस्ट, SKILL स्किल टेस्ट दिउँ। यसको फन्ट साइजहरू यहाँले आफ्नो इच्छा अनुसार राख्नु होला। यो चाहिँ अडमा स्किल टेस्ट दिउँ र त्यस पछाडि इभनमा के भनेको छ, PSC भनेको छ। अब जस्तै यो अड भयो, अब इभनमा जाउँ तल। ओके, यहाँनिर इभनमा चाहिँ PSC दिएको छ, यसरी PSC लाई। ओके, इभन पेज हेडरमा PSC छ र त्यस पछाडि अडमा स्किल टेस्ट छ। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। ठिक छ। ओके, अब यहाँले देख्न सक्नुहुन्छ। ओके, यो चाहिँ स्किल टेस्ट छ, यहाँ PSC छ, यहाँ फेरि स्किल टेस्ट छ र लास्टमा PSC चाहिँ। ओके, यसरी हामीले अड पेज र इभन पेजमा फरक हेडर अथवा फुटर चाहिँ राख्न सक्छौँ।